कर्ण पुष्पकमल दाहाल सम्मानित प्रधानमन्त्रीको रूपमा आइसकेपछि हामीले उहाँलाई आशा अपेक्षा गरिरहेको व्यक्ति नै त्यो पदमा आइसकेपछि हामीले आत्तिनुपर्ने केही छैन। तर ख्याल गर्नुपर्ने एउटा कुरा छ, संविधानप्रतिको प्रतिबद्धता छ कि छैन, शङ्का गर्नुपर्ने आशंका गर्नुपर्ने कुरा त्यहाँ छ। किनभने यही रोस्टमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ, यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक सङ्केत यसले दिन्छ। जसरी पहिले प्रतिनिधिसभालाई बिचैमा विघटन गरियो, के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो, यो गिरिजा प्रसाद कोइरालाको समयको 2051 सालको सरकार हो, यो 2058 सालको शेरबहादुर देउवाको समयको सरकार हो, होइन। ख्याल के होस् भन्दाखेरि नेपालमा उहिले राणा कालमा पनि संविधान बन्यो, पहिलोपटक 5 सालमा, 7 सालमा संविधान बन्यो, 19 सालमा संविधान बन्यो, 47 सालको संविधानदेखि त हामी आफै संलग्न छौँ, म आफै संलग्न छु। 47 सालको संविधान होस् या 63 को अन्तरिम संविधान होस् या 2072 सालको संविधान होस्, र यी संविधान बनाउने क्रममा विगतका अनुभवको आधारमा हाम्रो संवैधानिक अभ्यासहरूमा हाम्रा धेरै प्रणालीहरूमा सुधारको कामहरू गरेका छौँ, विगतका त्रुटिहरू नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ, हेक्का रहोस्। त्यसो हुनाले प्रधानमन्त्रीले जताभावी प्रतिनिधिसभा विघटन गर्न पाउँदैनन् ख्याल होस्, र त्यो काम गरेर प्रतिगमनको कदम चालिएको थियो, त्यस्तो कदम फेरि नचालियोस्।